यो दलाल संसदीय राज्य व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने थलो हो। त्यो पारित गर्नुभन्दा अगाडि त्यत्रो आन्दोलन गरेको, जनताको टाउको फुटेको छ, सारा भएको छ, तिनै मान्छे पनि फेरि चुनावतिर लाग्दै हेर्नुहोस् त। आफ्नो स्वार्थको निम्ति अन्तत माधव नेपाल प्रचण्डहरू पनि एमसीसी सम्झौता गर्ने कुरामा उनीहरू सहमत भए। क्रान्तिकारी उभार आएको बेलामा जनता त्यति लाग्दिन्छन् र त्यो चाहिँ ठुलो पार्टी हुन्छ। उभार नभएको बेला चाहिँ त्यो प्रतिक्रियाको काल आयो भने थोरै मान्छे मात्रै मागिरहन्छन्, अरू त लागापाका लागिहाल्छन्। जनता अब बाँच्न नसक्ने स्थिति पैदा भएको छ। तपाईँहरू चाहिँ जित्न नसक्ने भएर बहिष्कार गरेको, फेस गर्न नसकेर नगएको होइन चुनावमा भन्थे। अब इतिहासमै सबैभन्दा चाहिँ ठुलो मात्रामा मूल्य वृद्धि गरेको छ। तपाईँहरू पनि आउनुहोस्, हामी पनि जाउँ, एमसीसीलाई मुख्य मुद्दा बनाएर लडौँ भनेर पनि भनेको थिएँ। तर हामीले चाहिँ त्यो मुद्दा चाहिँ बन्दैन, त्योभन्दा हामीलाई बढी पोलिटिकल्ली घाटा हुन्छ। त्यसकारण अहिले बहिष्कार गर्नु ठिक छ भन्यौँ हामीले। तपाईहरूले जुन सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र अन्य क्षेत्रमा जुन महँगी छ त्यसको विषयमा आन्दोलन गर्ने भनेर जुन पत्रकार सम्मेलन गर्नुभएको छ र हिजोका दिनमा पनि एमसीसीका विरुद्धमा नै आन्दोलन गर्ने भनेर विभिन्न अभियानहरू आन्दोलनहरू पनि गर्नुभयो। त्यो खासै प्रभावकारी या सरकारले सुन्ने किसिमको नि भएन। अहिले एमसीसी सँगसँगै महँगीका विषयमा नै आन्दोलन गर्ने घोषणा गर्नुभएको छ। यो प्रभावकारी हुन्छ जस्तो लाग्छ? अब यो प्रभावकारी हुन्छ भन्ने भन्दा पनि यो आफै प्रभावकारी हुने कुरो त भएन। यो आन्दोलन गर्ने कुरा रह्यो र हामीले समग्र कोणबाट अब अहिले पार्टीको तर्फबाट नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पार्टीको तर्फबाट त्यसै गरी हामीले आज जो पत्रकार सम्मेलन गऱ्यौँ देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल केन्द्रीय कार्यालयको आयोजनामा पत्रकार सम्मेलन गरेर हामीले जो सङ्घर्ष गर्ने कुरा जो हामीले यहाँबाट प्रष्ट पनि पार्यौँ र त्यति मात्रै होइन, हाम्रा अखिल क्रान्तिकारी हामी निरन्तर सङ्घर्षमा छौँ र हामी निरन्तर अब यो महँगीको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यथितिको विरुद्ध र सबै प्रकारका विकृति विसङ्गतिको विरुद्ध हामी निरन्तर आन्दोलित छौँ, हामी निरन्तर सङ्घर्षमा छौँ। र हिजो राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्छ, गराउनुपर्छ भनेर हामी निरन्तर हामीले सङ्घर्ष गऱ्यौँ। तर अन्ततः यहाँका केही दलालहरू, केही राष्ट्रघातीहरू त्यो सम्झौता अनुमोदन गर्ने ठाउँमा उनीहरू पुगे। आफ्नो स्वार्थको निम्ति अन्ततः माधव नेपाल प्रचण्डहरू पनि एमसीसी सम्झौता गर्ने कुरामा उनीहरू सहमत भए र एमसीसीलाई संसदबाट पास गराइयो। तर यो जब नेपालमा एमसीसी लागू हुने बित्तिकै यसले नेपाललाई स्वत यसले एउटा विदेशीहरूको रणमैदानको रूपमा यसले स्थापित गराउँछ, यसले बनाउँछ र यो मुलुक अन्ततः विदेशीहरूको त्यो क्रीडास्थल बन्छ र नेपाल चाहिँ यस्तो स्थितिमा पुग्छ जसले राष्ट्रिय स्वाधीनता असाध्यै खतरामा पुर्याउने र भोलि यदि अमेरिका र चाइना बीचको जो युद्ध भयो भने त्यसले नेपाल भुमरीमा पर्छ र नेपाल आज त्यसको ट्रान्जिट पोइन्ट चाहिँ नेपाल बन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर्नुपर्छ भनेर हामी निरन्तर आन्दोलित भयौँ। तर पनि उनीहरूले जो पास गरेका छन् र अहिले पनि हामीले भनिराखेका छौँ यो आन्दोलन, यो एमसीसी सम्झौतालाई खारेज गर्नुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। र त्यसै गरी अरू राष्ट्रियतासँग जोडिएका मुद्दाहरू हाम्रो लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायत आज 73भन्दा बढी ठाउँमा जो हाम्रा सीमाहरू मिचिएका छन् त्यो सीमा फर्काउने सन्दर्भमा र हाम्रो सीमाहरूको रक्षा गर्ने सन्दर्भमा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सन्दर्भमा अहिलेको यो सरकारले त्यो गरिराखेको छैन। र त्यसै गरी जनताको जीवनको सन्दर्भमा आज जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो र पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारणले आजदेखि यातायातमा फेरि मूल्य वृद्धि भइसकेको छ, भाडा बढिसकेको छ। आजदेखि खाने तेल, ग्यास लगायत सबै कुरामा मूल्य वृद्धि भएको छ। ग्यासमा त एलपिजी ग्यासमा प्रति सिलिन्डर 200 को दरमा मूल्य वृद्धि भएको छ र जब 10 रुपियाँ प्रति लिटर पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुन्छ त्यसले इन्टु 10 गुणा बढी चाहिँ मूल्य वृद्धि बढाउँछ र आज तपाईँको जनताको जीवन यति धेरै कष्टप्रद बनिराखेको छ, जनता अब बाँच्न नसक्ने स्थिति पैदा भएको छ र यो सरकार जवाफदेही छैन भन्ने कुरो त हिजो चाहे केपी ओली नेतृत्वको सरकार, चाहे शेरबहादुर देउबा नेतृत्वको सरकार, चाहे कुनै पनि चाहिँ प्रचण्ड, माधव नेपाल कसैको नेतृत्वमा सरकार बने तापनि अन्ततः यो मुलुकको विकास, समृद्धि, जनताको अधिकार, जनताको समस्याप्रति जवाफदेही छैन भन्ने कुरो त त्यो पुष्टि हुँदै आएको छ। हिजो सुखी नेपाली समृद्ध नेपालको नारा बाँडियो तर त्यहाँ भयो के भन्नुहोला भने कोभिड-19 को बेलामा जनता मर्नु बाध्य र विवश थिए, जनताले उपचार पाएनन्, अक्सिजन पाएनन्, जनताको त्यहाँ जब मान्छेहरू मरे, बिरामीहरू, तर उनीहरूको लास चाहिँ बिस्कुन जस्तो चाहिँ त्यहाँ चाहिँ लास लाग्यो। तर त्यति हुँदा पनि नेपाल सरकार गम्भीर बनेन, जिम्मेवार बनेन र साथसाथै अहिले जब परमादेशबाट शेरबहादुर देउबा नेतृत्वको सरकार त बन्यो तर त्यो सरकार बने तापनि अन्ततः यो सरकार
कति जनताको पक्षमा जिम्मेवार छ भन्ने कुरो त जब चुनाव सकिँदा नसकिँदै कथित स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै जनताको ढाड सेक्ने गरी वैशाख 31 गते डिजेल पेट्रोल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँको दरले मूल्य वृद्धि गर्यो। त्यसको फेरि एक हप्ता पनि नबित्दै फेरि अर्को 10 रुपियाँको दरले इतिहासमै सबैभन्दा चाहिँ ठुलो मात्रामा मूल्य वृद्धि गरेको छ र खाना पकाउने एलपी ग्यासमा 200 रुपियाँले मूल्य वृद्धि गरेको छ। यसले के देखिन्छ भन्नलाई भने अब यो सरकार मात्रै होइन, यो राज्य व्यवस्था र यो सत्ता अब धेरै टिक्नेवाला छैन र यो जनताले यो व्यवस्थाबाट यो राज्य सत्ताबाट कुनै पनि अधिकार पाउँदैनन्, न त राष्ट्रिय स्वाधीनताको सुनिश्चितता हुन्छ, त्यो सम्भव छैन। त्यसले गर्दा अब आन्दोलन, अब विद्रोह नै जरुरी छ, जनताको सङ्घर्ष नै जरुरी छ भन्ने कुरो आज समग्र परिस्थितिले पनि त्यो पुष्टि गरेको छ र अब विद्रोह नै हो, आन्दोलन नै हो, सडक सङ्घर्ष नै हो भन्ने कुरो आज थप त्यो पुष्टि हुँदै गएको छ। तपाईहरू लामो समय एमसीसीका विरुद्धमा आन्दोलन गरिरहँदा, एमसीसी राष्ट्रघाती हो भनिरहँदा अहिले स्थानीय निर्वाचनले जुन पार्टीको नेतृत्वमा सरकार थियो त्यही पार्टीले स्थानीय चुनावको नेतृत्व जुन हिसाबले लिडिङ गरिरहेछ र जनताले जुन अभिमत दिइरहेछन्, के जनताले नबुझेर कि हजुरहरूले बुझाउन नसकेर या राष्ट्रघाती नभएर हो एमसीसी? होइन, यहाँ कस्तो भयो भने हिजो 10 वर्षको जनयुद्ध के को निम्ति भएको थियो? यो दलाल संसदीय राज्य व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने थलो हो। त्यस कारणले गर्दाखेरि यो संसदीय व्यवस्थाबाट यो मुलुकको विकास समृद्धि सम्भव छैन भनेर हिजो जनयुद्धको सुरु गरियो र हरेक प्रकारका आन्दोलन सङ्घर्षहरू भए। तर फेरि पछिल्लो स्थितिमा के भइदियो त? प्रचण्ड बाबुरामहरू भने उनीहरूले घात गरे, उनीहरूले अन्ततः जनयुद्धप्रति पनि घात गरे, नेपाली जनताप्रति पनि घात गरे र अन्ततः तिनै संसदीय व्यवस्थामा उनीहरू त्यहाँ पुरै लम्पसार पर्न पुगे र त्यसको परिणाम हो आज तपाईको जब संसदीय व्यवस्थामा नेपाली कांग्रेस, हिजो पनि नेपाली कांग्रेस ठुलो थियो र अहिले संसदीय व्यवस्थामा जब प्रचण्डहरू त हिजोका जनयुद्धका नायक भनिएका मान्छेहरू अन्ततः जनयुद्धको नेतृत्व गरेर आएका भनेका मान्छेहरू खलनायकमा बदलिए र यतिसम्म कि तपाईको प्रतिक्रियावादी कित्ताको चाहिँ नायकमा उनीहरू बदलिए। त्यसले गर्दाखेरि यो दलाल संसदीय राज्य व्यवस्थामा त जसले अथाह पैसाको खोलो बगाउन सक्छ, जोसँग पैसा छ, स्रोत छ, साधन छ, उसैले चुनाव जित्ने हो र कोसँग अथाह पैसा हुन्छ तिनै दलाल, तिनै तस्कर, तिनै भ्रष्ट र तिनै माफिया र ठेकेदारहरूसँग पैसा हुन्छ र त्यसैले चुनाव जित्छ किनकि उसले पैसाको खोलो बगाउँछ। आज स्थानीय तहको निर्वाचनकै सन्दर्भमा एउटा वडामा त्यहाँ करोडौँ रुपियाँ खर्च भएको छ। त्यसै गरी नगरपालिकाका वडाहरूमा तपाईँको त्यहाँ करोडौँ अरबौँ रुपियाँ खर्च भएको छ। यसले गर्दाखेरि के पुष्टि हुन्छ भने यो व्यवस्था अब फेलियर भइसक्यो। जनताले विकल्प खोजेका छन् भन्ने कुरो त आज जुन ढङ्गले जनताका भुल्काहरू उठेका छन्, तर यो व्यवस्थामा हो कति बेला चाहँदा पनि यो व्यवस्थामा जनताको पक्षमा काम गर्न सक्दैनन्, तर जनताले विकल्प त खोजेका छन् नि त, त्यो त पुष्टि हुन्छ हो। त्यसो भएको कारणले गर्दाखेरि अब नेपालमा विद्रोह सन्निकट छ, जनताको आन्दोलन सन्निकट छ, जनताको सङ्घर्ष जरुरी छ भन्ने कुरो त्यो पुष्टि भएको छ र जनता विकल्पको लागि जनता आन्दोलनमा आउँछन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल सधैँ जनताको साथमा छ। निरन्तर जनताको हक अधिकारको निम्ति, राष्ट्रिय स्वाधीनताको सुनिश्चितताको निम्ति, जनजीविकाको सुनिश्चितताको निम्ति, समग्र यहाँ भएका व्यथिति, विकृति, विसङ्गति, अन्याय, अत्याचार, विभेद, विकृतिको अन्त्यको निम्ति निरन्तर हामी सङ्घर्षलाई हामीले अगाडि बढाइराखेका छौँ र समग्र रूपमा यहाँका सबै तमाम समस्याहरूको समाधानको निम्ति अब आन्दोलन नै हो, विद्रोह नै हो, सङ्घर्ष नै हो र त्यसले गर्दाखेरि अहिलेको यो संसदीय व्यवस्था जो दलाल संसदीय राज्य व्यवस्था छ यो धेरै टिक्नेवाला छैन, यो मक्किसकेको छ। त्यसले गर्दाखेरि अब जनता आन्दोलित हुनुको अर्को विकल्प छैन र जनताले अधिकार मागेर पाउँदैनन्, जनताले अधिकार खोसेर लिनुपर्छ। अधिकार खोसेर लिनुको निम्ति जनता सङ्घर्षमा आउनुपर्छ, जनता विद्रोहमा आउनुपर्छ, जनता आन्दोलनमा आउनुपर्छ, अनि मात्रै अधिकार सुनिश्चित हुने सम्भव छ। त्यसै गरी हाम्रा मिचिएका सीमाहरू 73भन्दा बढी ठाउँमा जो हाम्रो सीमाहरू मिचिएका छन् त्यो सीमाहरूको सन्दर्भमा पनि त्यति सहज ढङ्गले त्यो प्राप्त हुनेवाला छैनन्। जनताको आम जनतालाई हामीले चाहिँ सङ्गठित गर्नुपर्छ, हामीले आन्दोलनमा उतार्नुपर्छ, सङ्घर्षमा उतार्नुपर्छ। त्यो राष्ट्रियताको विषयमा होस्, जनजीविकाको विषयमा होस्, जनतन्त्रको विषयमा होस्। त्यसले गर्दाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सधैँ जनताको साथमा छ र हामीले भनेको कुरो स्थानीय तहको निर्वाचन, कथित स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा हामीले भनेका थियौँ यो निर्वाचनबाट यो मुलुकको विकास समृद्धि होइन, जनताको अधिकार सुनिश्चित हुने कुरा होइन, तर वास्तवमा जनताले महँगी पाउँछन्, भ्रष्टाचार बढ्छ, अन्याय अत्याचार बढ्छ, व्यथिति बढ्छ, अराजकता बढ्छ भन्ने हामीले भनेका थियौँ। तर त्यो हामीले भनेको कुरो पुष्टि भएको छ। अहिले तपाईँको त्यही हामीले कुरो उठाउँदाखेरि स्थानीय तहको निर्वाचनभन्दा अगाडि त्यो कुरो उठाउँदा हामी कयौँ पटक हामी गिरफ्तार भएका छौँ, तर आज त्यो कुरो पुष्टि भएको छ किनकि
चुनाव स्थानीय तहको चुनाव सकिँदा नसकिँदै जनताले के पाए त? उपहार के पाए? महँगी पाए, भ्रष्टाचार पाए, यही पाए होइन न आज जनताले? हो, त्यसले गर्दाखेरि अब नेपालमा जनता बिउजिसकेका छन्, जनता उठिसकेका छन् र त्यसकारण यी दलाल शासकहरूका जो मानसिकता छ यो मानसिकताले यो मुलुक बन्दैन। हाम्रो मुलुकमा भएका सबै प्रकारका स्रोत साधनहरू, जल जङ्गल जमिन जडीबुटी जनशक्ति सबैको सही ढङ्गले यसको सदुपयोग गरेर सबैको उपयोग गरेर यो मुलुकलाई हामी समृद्ध बनाउन सक्छौँ, यो मुलुकलाई हामी सुन्दर स्वाधीन बनाउन सक्छौँ र समग्र रूपमा नेपाली जनताको हामीले अधिकार सुनिश्चित गर्ने त्यो परिस्थिति हामी निर्माण गर्छौँ। वर्तमान समसामयिक राजनीतिको विषयमा, स्थानीय चुनावका विषयमा र जुन महँगी छ यो विषयमा नि कुराकानी गर्न हाम्रो बिचमा चाहिँ राजनीतिक नेता, माओवादीका नेता सीपी गजुरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा। धन्यवाद। तपाईहरू महँगी व्यथिति यो देशमा विकृति भयो, यही संसदीय व्यवस्था भयो भनेर जनयुद्ध सुरु गर्नुभयो र जनयुद्धलाई एउटा शान्ति प्रक्रियामा नै आयो। त्यसपछि यही संसदीय व्यवस्थामा पार्टी रोमलियो केही समय, त्यसपछि यो संसदीय व्यवस्थाबाट हुँदैन है भनेर फेरि पार्टी फुटालेर छुट्टै सङ्घर्ष गर्छौँ भनेर अगाडि बढ्न खोज्नुभयो र यो फुटालिसकेपछि या हजुरहरू निस्केर गइसकेपछि छुट्टै पार्टी बनाइसकेपछि जुन यो संरचना बनेको लगभग 9-10 वर्षको पिरियडमा तपाईँहरूले पनि खासै जनताको बिचमा जान नसक्नु भएको या जनतालाई बुझाउन नसक्नु भएको या जनतै नबुझेका हुन् कि हजुरहरूबाट पनि खासै जुन हिसाबले एमसीसी लगायत राष्ट्रघाती सम्झौता हजुरहरू गराइरहने तर जनताले तिनै दलहरूलाई फेरि अनुमोदन गरिरहने, यही देखिन्छ अहिले स्थानीय चुनावलाई बाट पनि। यसलाई कसरी हेर्नुहुन्छ? अब यो चाहिँ के हो भने राजनीतिक परिस्थिति चाहिँ परिवर्तन भइरहन्छ, एउटै खालको हुँदैन। जुन बेला जनयुद्ध चाहिँ अलिकति हाबी भएको बेला थियो त्यतिखेर पार्टीको धेरै ठुलो प्रभाव देखिएको थियो। यो फेरि नेपालमा मात्रै हुने होइन, जहाँ पनि विश्वमा त्यही हुन्छ। क्रान्तिकारी उभार आएको बेलामा जनता त्यति लाग्दिन्छन् र त्यो चाहिँ ठुलो पार्टी हुन्छ। उभार नभएको बेला चाहिँ त्यो प्रतिक्रियाको काल आयो भने थोरै मान्छे मात्रै मागिरहन्छन्, अरू त लागाफाका लागिहाल्छन्। त्यही नेताहरू अलिकति दृढ विश्वास भएका अलिकति त्यस्ता चाहिँ नेताहरू र उहरू मात्रै मागिरहन्छन्। त्यसकारण हाम्रो यहाँ पनि त्यही भयो, किनभने 10 वर्ष जनयुद्धपछि चाहिँ जुन शान्ति प्रक्रिया भएको थियो, अब एउटा कारण चाहिँ के हो भने मान्छेहरू चाहिँ अब चाहिँ शान्ति भयो, अब चाहिँ राम्रो हुने भयो, अब सबै ठिक हुने भयो भन्ने पक्षतिर गए मान्छेहरू। अनि हामीले अहिले हुँदैन, अब यसले हुनेवाला छैन भन्न मान्छेले पत्याएन। किनभने सबैलाई के भने सजिलो त जसले पनि चाहन्छ, सजिलो हुँदाहुँदै अप्ठ्यारोतिर कोही जान चाहँदैन। त्यसो भने हामी चाहिँ यो बाटोले हुँदैन भनेर हामीलाई आत्मविश्वास थियो, हामीले त्यो गऱ्यौँ। तर जनताले नै त्यही गर्छ भन्ने कुरा होइन। फेरि जनताको पनि सीमा हुन्छ, फेरि सोच्ने सीमा भइहाल्छ। त्यो सीमाभित्रबाट सोद्धाखेरि उनीहरूले चाहिँ यतैबाट हुन्छ भन्ने देखे र प्रचण्डले चाहिँ यो बाटोबाट लगेर अब अवतरण गराउने भयो, ठिकै किसिमले गर्ने भयो, शान्तिपूर्ण तरिकाले समाजवाद ल्याउने भयो। अब हाम्रो समाजवाद अलि बेग्लै तरिकाले आउने भयो। त्यसकारण उनीहरूले सजिलो बाटो रोजे। त्यसैले गर्दाखेरि जनता चाहिँ अलि बढी उत्तितिर समर्थन गरे। अब हामीलाई चाहिँ के भन्छ भनेदेखि अब साह्रै चाहिँ दृढ निश्चय गर्ने खालका चाहिँ उहरू मात्रै हुँदाखेरि त्यो सङ्ख्या त थोरै हुन्छ। तर अब के हुन्छ भने त्यो चाहिँ खास परिस्थितिमा गएपछि त्यो बदलिन्छ। यो अब अहिले भनौँ न, अब अहिले बदलिँदै गयो नि। किनभने हामीले चुनाव बहिष्कार गर्दाखेरि यहीँभित्र पनि हामीलाई धेरै जसोले के भन्थे भने तपाईँहरू चाहिँ जित्न नसक्ने भएर बहिष्कार गरेको, फेस गर्न नसकेर नगएको होइन चुनावमा भन्थे। अब त्यो फेस गर्न नसक्ने भएर त गएको होइन, तर चाहिँ यो गएर चाहिँ हुँदैन भनेको थियौँ, धेरै कुरा हुन्छ भनेर भन्थे। अब त देखिहाल्छ अब सबै कुराहरू। आज तिनै मान्छे भन्न थाले चाहिँ तपाईँहरू चाहिँ ठिकै गर्नुभएको छ, हुने रहन्छ यो भनेर जनताको अभिव्यक्ति पनि त्यो ढङ्गले चाहिँ आउन थाल्यो। उनले विभिन्न ढङ्गले व्यक्त गर्न थाले यो व्यवस्थाप्रति असन्तुष्टि। त्यसैले गर्दाखेरि के भने हाम्रो लागि अब अनुकूल परिस्थिति बन्दैछ भन्ने लाग्छ। तपाईँले अब हाम्रो लागि अनुकूल परिस्थिति बन्दैछ भनिरहँदाखेरि अहिले जुन हिजोका दिनमा जुन माओवादी थियो त्यो माओवादी प्रचण्ड, वैद्य, बाबुराम, बादल, विप्लव लगायत अन्य विभिन्न राजनीतिक टुक्रा टुक्रा हुँदै जाने र अहिले हेर्ने हो भने विप्लव पनि यो स्थानीय चुनावमा सहभागी भएको देखिन्छ र तपाईँहरू चाहिँ बहिष्कार गरे पनि अन्य जुन हिसाबको मत अभिमत प्रकट भइरहेछ। तपाईँहरूले एमसीसीको पनि विरोध गर्नुभयो, तर अहिले अभिमत एमसीसी पारित गराउन जुन सत्ता जसरी लागेको थियो उही सत्तालाई जनताले निर्वाचित बनाए। यसले चाहिँ तपाईँहरूको अनुकूलता भनिरहँदा त्यो साँच्चै नै अनुकूलता नभएर तपाईँहरूको कल्पनाको अनुकूलता जस्तो लाग्दैन?
अब कतिपय समयमा कतिपय विषयहरूमा जनता आफैले पनि गल्ती गर्छ। जनताले जहिले पनि सही गर्छन् भन्ने एउटा भनाइ छ नि, त्यो ठिक होइन। जनताले नि गल्ती गर्छन्, जनताभित्र त मान्छे हुन्छन् नि, ती व्यक्तिहरूले त गल्ती गर्न सकिहाल्छ। तिनीहरूको आफ्नो एउटा इन्ट्रेस्ट पनि हुन्छ। त्यसकारण यो एमसिसीलाई उनीहरूले जसरी पारित गरेर यो विषय हामीले पनि सोचेका थियौँ, एमसिसी चाहिँ चुनावको मुद्दा बन्न सक्छ। अरू चुनावमा जाउँ भन्ने साथीहरूले हामीलाई त्यो भनेका थिए, तपाईँहरू पनि आउनुहोस् हामी पनि जाउँ एमसिसीलाई मुख्य मुद्दा बनाएर लडौँ भनेर पनि भनेका थिए। तर हामीले चाहिँ त्यो मुद्दा चाहिँ बन्दैन, त्योभन्दा हामीलाई बढी पोलिटिकल्ली घाटा हुन्छ। त्यसकारण अहिले बहिष्कार गर्नु ठिक छ भन्यौँ हामीले। त्यसकारण त्यो जनताले गरेको गल्ती हो। त्यो जनताको तर्फबाट एमसिसीलाई कुनै पनि मतलब नराखेर भन्नुहोस् त त्यो एमसिसी त्यो पारित गर्नुभन्दा अगाडि त्यत्रो आन्दोलन गरेको, जनताको टाउको फुटेको छ, सारा भएको छ, तिनै मान्छे पनि फेरि चुनावतिर लाग्दिए। हेर्नुहोस् त हामी सँगसँगै थियौँ नि त्यहाँ त बानेश्वरमा त, भन्दाखेरि चाहिँ फोहरा पनि खाए, लाठी पनि खाए, सबै कुरा गए। अब चाहिँ चुनाव भनेपछि चुनावतिर लागे। त्यसो हुनाले चाहिँ त्यो चाहिँ उनीहरूले गरेको गलत निर्णय थियो। अब त्यो कुरो थाहा पाउँछन् उनीहरूले। अब त अमेरिका त अगाडि बढिसक्यो नि त। अब त्यो तिब्बत हेर्ने मामला सम्बन्धी उपमन्त्री आएर यहाँ चाहिँ शरणार्थीहरूलाई भेटेर, दलाइ लामालाई भेटेर दुनियाँ गर्न थालिसकेन। अब त बुझिहाल्छन् नि उनीहरूले। त्यसो हुनाले त्यो चाहिँ उनीहरूले गरेको गल्ती थियो। तर चाहिँ के भने अब त्यो इस्युमा गल्ती गरे भनेर फेरि यी जनता कामै नलाग्ने भन्ने कुरा भएन। स्थानीय चुनावले केही स्वतन्त्र उम्मेदवारहरूलाई पनि जितायो र अहिलेका स्थापित राजनीतिक दलहरूलाई नै धक्का पुग्ने हिसाबले त्यो मतपरिणामहरू आइरहेछ। विशेष गरी राजधानीमै पनि त्यो धक्का दिने हिसाबको मतपरिणाम आयो र उपमहानगरपालिकामा पनि त्यो परिस्थिति बन्यो। र एउटा व्यक्तिले साँच्चै नै समाजको लागि केही समय काम गर्यो, केही अभियानहरू चलायो भने जित्छ भन्ने यो ट्रेन्डले राजनीतिक दलहरूप्रतिको वितृष्णा मात्रै हो या के हो? यो चाहिँ यो राजनीतिक पार्टीप्रतिको वितृष्णा नै हो। यो वितृष्णा हो यो र यिनीहरूलाई उनीहरूको लागि ठुलो वार्निङ पनि हो। अब हुन त घटना चाहिँ एक दुईवटा घटना हुन्, तर त्यो एक दुईवटा घटना पनि कहिलेकाहीँ के हुन्छ भने प्रतिनिधि घटना हुन्छ क्या। त्यो खास गरेर यहाँको निर्वाचन तिनवटा ठाउँको चाहिँ टाइप भयो यसपालि। यहाँ काठमाडौँको राजनीतिक केन्द्र पनि राजधानी पनि भएको एउटा यहाँ त्यो भयो। अर्को पूर्वको राजनीतिक केन्द्र एउटा धरान हो नि, धरानमा पनि त्यही भयो। अब योभन्दा अगाडिको चुनावमा उनले 400 समथिङ भोट ल्याएर छन् तिनै पात्रले। अब अहिले 20,000 भोट ल्यायो भने जिते चुनाव। अर्को कुरो चाहिँ धनगढीमा ती पहिले उम्मेदवार चाहिँ अर्कै पार्टीमा रहेछन्, त्यो साझा पार्टीमा। साझा छाडेर यो पार्टी सार्टी हुँदैन भनेर उनी उठे, उनले अब भारी मतले जित्दिए। यो चाहिँ टाइप भयो। जस्तो अरू कतिपय ठाउँमा चाहिँ के भयो भने काङ्ग्रेसले टिकट दिएन, उनीहरूले उठे। जस्तो जनकपुरको बर्दिवासको चाहिँ त्यो भएको होइन, बर्दिवासको पनि त्यही भएको। उनले दिएन, नदिएपछि उठिदिएपछि भारी मतले जित्दिए उनले। उसको काङ्ग्रेसको चाहिँ जुन आधिकारिक उम्मेदवार हो त्यसको जमानत पनि जफ्त भयो। त्यो चाहिँ पार्टीले गरेको गल्तीप्रतिको त्यो कुरा थियो, पार्टीभित्रको कुरा थियो। यो चाहिँ के भने यो चाहिँ समग्रतामा यसले चाहिँ एउटा महत्त्व राख्छ यी घटनाहरूले चाहिँ। त्यसकारण त्यसले के देखिन्छ भनेदेखि अब जनताको चाहिँ यी पार्टीहरूमाथि, यी पार्टीका नेताहरूमाथि र बिस्तारै यो व्यवस्थामाथि पनि जनताको विश्वास कम हुँदै गएको, वितृष्णा पैदा भएकै भन्ने नै देखाउँछ। त्यो तपाईँलाई महत्त्वपूर्ण विचारहरूलाई धन्यवाद। धन्यवाद।